सुन रहे छौ सबजना? ल स्टार्ट गरौँ हामी। सबभन्दा मोस्ट इम्पोर्टेन्ट टपिक फिजिकल केमिस्ट्री को है, एटम, मोलिक्युल एन्ड मोल कन्सेप्ट। हामी स्टार्ट गरिदिरहेछौँ अहिले मोल कन्सेप्ट। एटम मोलिक्युलको बारेमा तिमीहरू आफै बुझ्छौ के हो एटम मोलिक्युल है, मोल कन्सेप्ट। यो म बेसिक चीज मात्र यहाँ लेखिदिएछु, यसमा त म धेरै फोकस गर्दिनँ। ठिक छ, बुझिरहेछ मेरो कुरा है। तर हामीलाई जे काम छ त्यसको बारेमा हामी डिस्कसन गर्छौँ राम्रोसँग। मोल कन्सेप्टमा तिमी के पढ्छौ? मोललाई हामी तीनवटा टर्ममा लेख्न सक्छौँ। मोल भनेको केमिस्ट्रीमा युज गर्ने युनिट हो, एलिमेन्ट्री पार्टिकललाई काउन्ट गर्नलाई, मेजर गर्नलाई। ठिक छ। र सबभन्दा पहिले एक नम्बरमा तिमी यो बुझ्न सक्छौ, मोल इन टर्म्स अफ के भने मैले पार्टिकल्स। मोललाई यदि पार्टिकल्सको टर्ममा लिन्छौ भने एक मोल भनेको 6.023 इन्टु 10 को पावर 23 हुन्छ। यसलाई नै भन्छौँ हामी कुन नम्बर? भन फटाफट। एभोगाड्रोज नम्बर। कुन नम्बर बोल? एभोगाड्रोज नम्बर। करेक्ट। ठीक छ। एक मोल जसको लिए पनि 6.023 इन्टु 10 को पावर 23 हुन्छ है। ठीक छ। तो यहाँ एटम छ, यहाँ एटम लेख दिएको। यहाँ मोलिक्युल छ तो मोलिकुलर फर्म में मोलिक्युल लेख दिएको। यहाँ आयन्स छ तो आयन्स लेख दिएको। एक मोल जसको लिए पनि 6.023 इन्टु 10 को पावर 23 नै हुन्छ। एटम में एटम, मोलिक्युल में मोलिक्युल, आयन्स में आयन्स। र यो तिमीहरू सम्झिराख। एउटा यो सम्झ मजाले है। मतलब के, जस्तै हामीलाई मसँग 100वटा पेन्सिल छ भन त, मसँग कति दर्जन पेन्सिल छ भन्छौ भने तिमीहरू के गर्छौ भन फटाफट? 100लाई 12 लिएर डिभाइड गर्छौ। किन? किनकि एक दर्जनमा 12वटा हुन्छ। सेम कहानी यहाँ पनि छ। यदि हामीसँग पार्टिकल गिभेन छ र हामीलाई मोल निकाल्नु पर्छ भने हाम्रो काम हो एक मोलमा भएको पार्टिकल लिएर डिभाइड गर। र पार्टिकल्स दियो भने मोल निकाल्न L8 डिभाइड गर, र मोल्स दियो पार्टिकल निकाल्नु छ भने L8 क्रस मल्टिप्लाई गर। करेक्ट। यो बेसिक चीज हो है। 2 नम्बरमा हाम्रो छ मोल इन टर्म्स अफ के? मास। मोललाई हामी मासको टर्ममा ल्याऊ है। त मोललाई यदि मासको टर्ममा लिन्छौ भने एक मोललाई हामी 1 ग्राम एटम भन्न सक्छौँ, 1 ग्राम मोलिक्युल भन्न सक्छौँ, 1 ग्राम आयन भन्न सक्छौँ। ठीक छ। मतलब के, ग्राम को साथ साथ में एटम आयो, मोलिक्युल आयो, आयन आयो। के भने मैले भन त हो। यदि ग्राम को साथ में एटम, आयन, मोलिक्युल आयो भने त्यसलाई हामी मोल नै बुझ्छौँ। तर मात्रै ग्रामलाई हामी के बुझ्छौँ? मास ग्रामसँग इक्वल हुन्छ आयनमा, आयनिक वेटिङ केसँग इक्वल हुन्छ? ग्रामसँग। करेक्ट। और जसको तिमी एक मोल लेख तो एक मोल H लेख्छौ भने एटोमिक वेट इन ग्राम, H2 लेख्छौ भने मोलिकुलर वेट इन ग्राम, CO3 माइनस माइनस लेख्छौ भने आयनिक वेट इन ग्राम। ठीक छ। तो यहाँ माइनस माइनसले मासलाई चेन्ज गर्दैन। किन? किनकि रिलेटिभ मास अफ इलेक्ट्रोन कति हुन्छ? 0। इलेक्ट्रोन आए पनि इलेक्ट्रोन गए पनि मासमा कुनै चेन्ज आउनेवाला छैन। करेक्ट। ठीक छ। यदि हामीलाई मोल निकाल्नु छ भने हामी के निकाल्न सक्छौँ? मास इन ग्रामलाई हामी कतिले डिभाइड गर्छौँ? मोलार मास। र यो जुन मोलार मास तिमी देखिरहेछौ यो एटम को केसमा केसँग इक्वल हुन्छ भन? एटोमिक वेट। मोलिक्युल को केसमा यो केसँग इक्वल हुन्छ भन? मोलिकुलर वेट। र आयन को केसमा यो केसँग इक्वल हुन्छ भन? आयनिक वेट। करेक्ट। मैले के भने, एटम को केसमा यो केसँग इक्वल हुन्छ? एटोमिक वेट। मोलिक्युल केसमा केसँग इक्वल हुन्छ? मोलिकुलर वेट। आयन को केसमा केसँग इक्वल हुन्छ? आयनिक वेट। ठीक छ। मतलब मोल अफ 1 मोल अफ सब्सटेंस। एक मोल को मासलाई नै हामी कुन मास भन्छौँ? मोलार मास। जुन एटम को केसमा एटोमिक वेटसँग इक्वल, मोलिक्युलमा मोलिकुलर वेटसँग इक्वल, आयनमा आयनिक वेटसँग इक्वल। करेक्ट है। अब हेर नेक्स्टमा जाऊ। थर्ड नम्बरमा मोल इन टर्म्स अफ भोल्युम। यो मात्रै के को लागि काम गर्छ? ग्यास को लागि काम गर्छ। ओन्ली फर के? ग्यासेस। यसमा तिमी यो पनि लेख्न सक्छौ, ओन्ली फर ग्यासेस मोलिक्युल पनि लेख्न सक्छौ। एक मोल जसको लिए पनि 22.4 लिटर हुन्छ। लिटर र डीएमक्यू भनेको सेम चीज हो। सीसी, सीएमक्यू र एमएल भनेको के हो? सेम चीज हो। करेक्ट। ठीक छ है।
तो 1 मोल H2 लिए अपने एनटीपी में 22.4 लीटर और CO2 लिए अपने 22.4 लीटर। तो हामीलाई यदि भोल्युम दिएको छ र मोल निकाल्नु छ भने हामी कसरी निकाल्न सक्छौं भन फटाफट 22.4 ले डिभाइड गरेर। यति सम्झिराख यो तीनवटा जुन थियो त्यसलाई हामी सम्झौं, बाँकी हामी म नेक्स्टमा जान्छु है। स्क्रिनशट लिहाल तिमीहरु। नेक्स्टमा म गए। यो हाम्रो हो वाई डायग्राम। ठीक छ बोले मेरो कुरा है। वाई डायग्राम हेर, वाई जस्तो देखिएको कारणले वाई डायग्राम भनेको। अब यो सानो देखेको होला त्यसकारण पढ्न गाह्रो छ भने चिन्ता नगर। मोलबाट पार्टिकल्समा लग्न हामी के गरेको Na ले मल्टिप्लाई गरेछौं है, र मोल पार्टिकल्सबाट मोलमा लग्न हामी के गरेछौं डिभाइड बाइ Na गरेछौं। यही ल्याङ्ग्वेजमा लेखेको होला। यदि मोलबाट हामीलाई भोल्युममा लग्नु छ भने मल्टिप्लाइड बाइ 22.4 गरेको, भोल्युमबाट यदि हामीले मोलमा लग्नु छ भने डिभाइड बाइ 22.4 जुन ल्याङ्ग्वेजमा लेखेको छ त्यसलाई म यस्तो गरी लेख्दिछु। यदि हामीलाई मासबाट मोलमा ल्याउनु छ त डिभाइड बाइ तिमी यहाँ के गर्न सक्छौ मन फटाफट मोलार मास, र हामीलाई यदि मोलबाट मासमा ल्याउनु छ भने हामी के गर्छौं मल्टिप्लाइड बाइ मोलार मास। करेक्ट? ठीक छ है। जुन चीज यो ल्याङ्ग्वेजमा लेखेको छ त्यो चीजलाई म यस्तो गरी लेख्दिए। यदि मोलबाट अरु कुनै चीजमा लग्नु छ भने के गर्ने मल्टिप्लाई गर्ने, याद राख। मोलबाट अरु कुनै चीजमा लग्नु छ भने मल्टिप्लाई गर्ने, अरु कुनै चीजबाट मोलमा लग्नु छ भने के गर्ने डिभाइड गर्ने। के भने मैले भन त, मोलबाट अरु कुनै चीजमा लग्नलाई के गर्ने भन फास्ट मल्टिप्लाई गर्ने। भन न म बुझ्छु मनको लाग्नु छ भने मल्टिप्लाई गर्ने, अरु चीजबाट मोलमा लग्नु छ भने डिभाइड गर्ने। हेर राम्रोसँग, मलाई यदि मोलबाट पार्टिकल्समा लग्नु छ भने मैले के गरेछु डिभाइड गरेछु, पार्टिकल्सबाट मोलमा लग्नु छ भने मैले हेर सरी पार्टिकलबाट मोलमा लग्न डिभाइड गरेको, मोलबाट पार्टिकल्समा लग्न के गरेको मल्टिप्लाई गरेको। मतलब जुन घेरिएको फर्मुला देखिरहेको थियो नि त्यो फर्मुला भनेको यही नै हो। हेर म ब्याक स्लाइड गर्छु राम्रोसँग हेर त। भोल्युमबाट मोलमा लग्न हामी यहाँ के गरेछौं भन फटाफट डिभाइड बाइ 22.4। यदि मोलबाट हामीलाई भोल्युममा लग्नु छ भने हामी के गर्छौं मल्टिप्लाइड बाइ 22.4। करेक्ट? ठीक छ है। त यति चीज सम्झिराख। मतलब वाई डायग्राम भनेको हाम्रो मोल निकाल्ने फर्मुला नै भयो। ठीक छ, यति चीज सम्झियो भने म नेक्स्टमा गए है। नेक्स्ट क्वेशन हेर, हामीसँग के गिभन छ राम्रोसँग हेरौं। हामीसँग गिभन छ मास, निकाल्नु पर्ने छ मोलिक्युल। तिम्रो सरले तिमीलाई सिकाएको होला। यसको लागि पहिला हामी के गरौं मोललाई मासको टर्ममा लेखौं। त 1 मोल भनेको 1 मोल केही पनि दिएको छैन भने H2 बुझ्ने मोलिकुलर फर्म बुझ्छौ। जस्तै हाइड्रोजन छ, ऑक्सीजन छ, नाइट्रोजन छ र कुनै पनि चीज तोकेको छैन भने त्यसलाई तिमी के बुझ्छौ मोलिकुलर फर्ममा छ। H2 छ, N2 छ, O2 छ, यस्तो गरी बुझ्ने हो है। यसको मतलब हाइड्रोजन भन्दाखेरि यो के हो H2 हो। 1 मोल H2 भन्दाखेरि तिमी कति ग्राम बुझ्छौ 2 ग्राम। मासको टर्ममा लेख्दाखेरि मोलिकुलर मास 6 ग्राम। यही 1 मोल अफ H2 लाई मोलिकुलको फर्ममा लेख्दाखेरि 6.023 इन्टु 10 को पावर तिमी कति गर्न सक्छौ 23। करेक्ट? याद राख फटाफट, फास्ट एन्ड फास्ट है। बुझिरहेछ मेरो कुरा? अब लेफ्ट साइड सेम छ भने राइट साइड इक्वल गर्न पाइन्छ। हामी लेख्छौ 2 ग्राम भन्दाखेरि कति लेख्छौ 2 ग्राम भन्दाखेरि लेख्छौ 6.023 इन्टु 10 को पावर तिमी कति लेख्छौ 23 मोलिक्युल। ठीक छ, बुझिरहेछ मेरो कुरा है। अब यसबाट युनिटरी मेथड एप्लाई गरौं र 1 ग्राम को लागि निकालौं। 1 ग्राम को लागि निकाल्छु भने 6.023 इन्टु 10 टु द पावर कति हुन्छ 23 डिभाइड बाइ कति 2। करेक्ट? मेरो विचारमा सबैजना बुझिसकेको होला, यस्तै गरेको होला है। यदि तिमीहरुले जुन छ नि यो टर्म यति टर्म आउँछ भने गर्न जरुरी छैन, डाइरेक्टै यहाँबाट गरे हुन्छ। ठीक छ, तर यो जुन तिमीहरु गरेछौ यो तिम्रो स्टाइल हो, मेरो स्टाइल हैन। म आफ्नो स्टाइलबाट फरक टेक्निकबाट गर्छु नि। ठीक छ, गरेछ मेरो कुरा है। त यो तिमीहरु पहिला सारी हाल, स्क्रिनशट लिहाल, यसपछि म आफ्नो स्टाइल गर्छु। ठीक छ, ल मेटो यसलाई जुन छ नि इरेज गरौं। यो सबैजना बुझेछ भन फटाफट, वाइ टाइप गर। आएन रिप्लाई? सन्जिला आइसक्यो। ल ठीक छ, भेरी गुड। तो यो क्लासिकल स्टाइल हो। यसलाई म मेटे क्लासिकल
स्टाइल इरेज अल गर्छु। अब मेरो स्टाइलमा तिमीहरू जाओ, के हुन्छ मेरो स्टाइलमा हेर्दै जाऊ। के छ मेरो स्टाइल हेर, स्टाइलको लागि तिमी सभा रिमेम्बर यो टपिकमा जम्मा मैले दुईटा रिमेम्बर तिमीलाई सिकाउने हो, त्यसबाट यो टपिक सकिन्छ, याद राख है। रिमेम्बर फर्स्टमा तिमी लेख नम्बर अफ मोल्सको फर्मुला। नम्बर अफ मोल्सको हाम्रो फर्मुला के थियो भन्छ, नम्बर अफ मोल्स n इक्वल टू तिमी के बुझ्थ्यो, पार्टिकल्स बाई तिमी कति भन्न सक्छौ भन फटाफट, Na, करेक्ट। यस्तै गरी अर्को यसको फर्मुला तिमी के भन्न सक्छौ भन फटाफट, वेट इन के ग्राम बाई तिमी भन्न सक्छौ मोलार मास। वेट इन ग्राम बाई कुन मास भने मैले मोलार मास। यस्तै गरी भन्न सक्छौ भोल्युम अफ ग्यास इन के लिटर एट एनटीपी और एसटीपी बाई तिमी कति लेख्न सक्छौ भन फटाफट, 22.4 लिटर, करेक्ट। ठीक छ, केही दिक्कत छ भन फास्ट। यो सबै नम्बर अफ मोलको हाम्रो फर्मुला हो, याद राख है। र सबको बीचमा नम्बर अफ मोल हुन्थ्यो, नम्बर अफ मोलले मैले उडाइदिएछु, ठीक छ, एक ठाउँमा इक्वेट गरेर लेखिदिएछु, ठीक छ। यो पनि नम्बर अफ मोलको फर्मुला, यो पनि नम्बर अफ मोलको फर्मुला, यो पनि नम्बर अफ मोलको फर्मुला। अब तिम्रो काम के हो, यसमध्ये तिमीलाई एउटा दिएको हुन्छ, अर्को निकाल्नु पर्ने हुन्छ। जे दिएछ जे निकाल्नु पर्छ छानेर ल्याऊ। हामीलाई यहाँ मास दिएको छ र हामीलाई निकाल्नु छ नम्बर अफ पार्टिकल्स हो, त म के गरेँ, यहाँ नम्बर अफ पार्टिकललाई x मान दिए, डिवाइड बाय Na लाई म 6 × 10 को पावर कति लेखे, 23 लेखे, करेक्ट। इक्वल टू तिमी यहाँ के लेख्न सक्छौ भन, वेट इन ग्राम हाम्रो कति छ 2, सरी वेट इन ग्राम हाम्रो 1 छ, वेट इन ग्राम हाम्रो 1 छ, डिवाइड बाय मोल, मोलार मास साइडमा कति हुन्छ 2, करेक्ट है। अब हेर यहाँ तिमी लेखिराख टेक Na इक्वल टू तिमी के लेख्छौ, Na इक्वल टू 6 × 10 को पावर 23 फर क्यालकुलेसन, फर के मलाई भन 6.023 लिएर क्यालकुलेसन गर्न सजिलो छ कि 6 लिएर क्यालकुलेसन गर्न सजिलो छ भन फास्ट भन्न। 6.023 लिएर क्यालकुलेसन गर्न सजिलो कि 6 लिएर क्यालकुलेसन गर्न सजिलो। र तिमीलाई एक्जाममा क्यालकुलेटर दिँदैन, जसका तिमीलाई क्यालकुलेसन पनि आफै गर्नुपर्ने हुन्छ। त्यसले म यहाँ 6 लिएर क्यालकुलेसन गरे, करेक्ट। ठीक छ, पहिले 3 × 10 को पावर 23, 3 × 10 को पावर 23 कुन हो आउँदैन हेरेर भन्न फास्ट। ठीक छ, ले भने थियो र युनिटी मेथडमा जतिखेर जुन बेला पनि इरर आउने चान्स हुन्छ, किनकि कहिलेकाहीँ मिस्टेकले मल्टिप्लाईको ठाउँमा डिभाइड हुन्छ, डिभाइडको ठाउँमा मल्टिप्लाई हुन्छ। ठीक छ, मिस्टेकले, तिमी राम्रो स्टुडेन्ट छौ भने पनि मिस्टेक हुन सक्छ। नराम्रोको त कुरै नगर, त्यो त इरर बाहेक केही निकाल्दैन। ठीक छ, तर यसबाट कुनै पनि हालतमा इरर आउने पोसिबिलिटी छैन। जसलाई क्रस मल्टिप्लाई पनि गर्न आएन त्यो इन्ट्रान्स किन पर्छ, ओके भन्न फास्ट है। ठीक छ, यो मजाले सबैजना बुझेछौ, फास्ट भन, मजाले बुझेछौ, वाइ टाइप गर फास्ट, भेरी गुड। ल अब नेक्स्टमा म गए हेर फटाफट है। नेक्स्टमा गयो भने अब तिमीलाई के गर्नुपर्ने हुन्छ भन, हामीसँग मास गिभेन छ र हामीले भोल्युम निकाल्नु छ। मास गिभेन छ, भोल्युम निकाल्नु पर्यो भने के गर्छु हेर त, यहाँको कुन रिलेसन युज गर्छु भन फटाफट, लास्ट एन्ड सेकेन्ड लास्ट, के भने बोल फटाफट, लास्ट एन्ड के सेकेन्ड लास्ट। र एउटा चाहिँ अर्को जुन चाहिँ यहाँ लेखिराख तिमीहरू, फर कन्भर्टको लागि मात्र काम गर, कन्भर्टको लागि है, मतलब एकलाई अर्कोमा कन्भर्ट गर्नुपर्ने हुन्छ भने हामी रिमेम्बर फर्स्ट युज गर्छौँ। ठीक छ, बुझिरहेछ मेरो कुरा। त यही तिमीले के गर्न सक्छौ, योभन्दा अगाडिको क्वेसनमा जाऊ, रिमेम्बर फर्स्ट फर कन्भर्टको लागि काम गर्छ। म अगाडि गएँ,
त हामीसँग के गिभन छ हेर फटाफट फास्ट एन्ड फास्ट है ल तिमीलाई यहाँ के गर्नु पर्यो हेर वेट इन ग्राम 2 दिएछ डिवाइड बाइ मोलार मास अक्सिजन को कति हुन्छ 32 इक्वल टू भोल्युम अफ ग्यास इन लिटर बाइ तिमी के गर्न सक्छौ 22.4 करेक्ट भन फटाफट फास्ट त यो 2 ले 16 लिएर क्यान्सल गर्छ त और गरी तिमी लेख्छौ भने भोल्युम इक्वल टू आयो 22.4 बाइ 16 22.4 लाई 16 ले डिवाइड गरेपछि 1 point समथिङ आउँछ र यहाँ 1 point समथिङ भएको एन्सरै एउटा मात्र छ त म के गरौँ क्याल्कुलेसन गरेर बसो तिमीहरू जस्तो कि डाइरेक्ट एन्सर मिलाउँछौ भन्न बोल्न यार क्याल्कुलेसन गर्नुपर्छ यहाँ देखिरहेछौ 22.4 लाई 16 ले डिवाइड गरेपछि 1 point समथिङ नै एन्सर आउँछ त बेकारमा क्याल्कुलेसन गरेर कसले बस्छ तर मलाई थाहा छ तिमीहरू गर्नेवाला छौ किन तिमीहरू त पुरा काटकुट गरेर त्यसपछि एन्सर मिलाउँछौ हो कि भन्न ल यो मजाले सल्भ गर्न सक्छौ सबैजना ल नेक्स्टमा जाऊ द भोल्युम अक्युपाइड बाइ 1.008 ग्राम अफ हाइड्रोजन भन्दाखेरि यहाँ तिमी के बुझ्छौ भन फटाफट के हो हाम्रो H2 हो के हो बोल है त यहाँ हेर हामीलाई यहाँ भोल्युमै निकाल्नु छ र मास दिएछ मिलिग्राममा 1.008 लाई हामी के गरौँ 1000 ले डिवाइड गरौँ केमा लग्न भन फटाफट ग्राममा लग्न डिवाइड बाइ मोलार मास 2 भयो भोल्युम हामीलाई निकाल्नु छ डिवाइड बाइ 22.4 करेक्ट क्लियर छ मलाई तिमीहरू भन 1.008 लाई म 1 लेख्छु कसैको केही जान्छ भने भन्न सर मेरो जान्छ बोल्न सकिन्छ लेख्न कि सक्दैन सकिन्छ है त हामी यो 2 लाई 2 लिएर यसलाई 11.2 लिएर क्यान्सल गर्न त सक्छौ और भोल्युम भनेको हामी यहाँ के लेख्न सक्छौ 1.008 लाई 1 लेखे इन्टुमा 11.2 हुन्छ र डिवाइड बाइ हाम्रो कति हुन्छ 1 बराबर 1000 लिटर ठीक छ यस्तो एन्सर छ यसले क्याल्कुलेसन गरेपछि 0.012 लिटर आउँछ तर यस्तो एन्सर छैन सीसी मा 11.2 छ यसलाई यदि हामी सीसी मा लग्छौं भने 11.2 डिवाइड बाइ 1000 इन्टु कति हुन्छ भन फटाफट इन्टु कति हुन्छ 1000 सीसी मा लग्न यो र यो हाम्रो के हुन्छ काटिन्छ 11.2 सीसी एन्सर आयो मजा आइरहेछ भन फटाफट फास्ट बुझिरहेछौ सबैजना मजाले फास्ट रिप्लाई गरौँ भेरी गुड ल नेक्स्ट मा गए म स्क्रिनशट लिहाल नेक्स्ट मा जाऊ द नंबर अफ एटम्स इन 4.25 ग्राम अफ एमोनिया इज एप्रोक्सिमेटली सुन राम्रोसँग यहाँ डाइरेक्टली हामी रिमेम्बर फर्स्ट एप्लाई गर्न सक्छौ कि सक्दैन यसको बारेमा कुरा गरौँ यहाँ हामी डाइरेक्टली रिमेम्बर फर्स्ट एप्लाई गर्न सक्दैनौ सुन किनकि एमोनिया भनेको मोलिक्युल हो एमोनिया भनेको मोलिक्युल हो र एटम्स भनेको यसको कन्स्टिट्युएन्ट्स हो बुझिरहेछ मेरो कुरा मैले भर्खर तिमीहरूलाई सिकाएको थिएँ कि रिमेम्बर फर्स्ट को युज तिमी कहाँ गर्छौ कन्भर्ट गर्नलाई गर्छौ बुझिरहेछ मेरो कुरा रिमेम्बर फर्स्ट को युज कन्भर्ट गर्न जस्तै एमोनियाको मास गिभन छ यसको मोलिक्युल निकाल्नु परेको भए मजाले युज गर्न मिल्थ्यो भोल्युम निकाल्नु परेको भए मजाले युज गर्न मिल्थ्यो है मोल निकाल्नु परेको भए मजाले युज गर्न मिल्छ डाइरेक्ट तर यदि त्यसको कन्स्टिट्युएन्ट्स निकाल्नु जस्तै एटम्स निकाल्नु छ इलेक्ट्रोन प्रोटोन न्यूट्रोन भ्यालेन्स इलेक्ट्रोन यी चीजहरू निकाल्नु छ भने हामी डाइरेक्टै गर्न सक्दैनौं क्लासिकल उपायबाट गर्छौं भने मोललाई मोलकै टर्ममा लेख्नु पर्ने हुन्छ या मेरो स्टाइलबाट गर्छौं भने रिमेम्बर सेकेन्ड एप्लाई गर्नुपर्ने हुन्छ अब हेर यो किन कसरी यसको बारेमा कुरा बताउँछु है कन्स्टिट्युएन्ट भनेको के हो इनसाइड को चीज इनर पार्ट को चीज भित्रको चीज जसलाई भन्छौं हामी मैले भने कन्स्टिट्युएन्ट भनेको इनसाइड को चीज हो भित्रको चीज हो इनर पार्ट को चीज हो त कुनै पनि सब्स्टान्स को इनसाइडबाट भित्रबाट निकाल्नु भने हामीले मोललाई मोलको टर्ममा लेख्नु पर्ने हुन्छ यसलाई यस्तो गरी बुझौं कसैको मनको कुरा निकाल्नु छ मलाई भन मन भित्र हुन्छ कि बाहिर हुन्छ बोल फास्ट मनको कुरा निकाल्नु छ मतलब भित्रको कुरा निकाल्नु छ त कसैको मनको कुरा त्यस्तै मान्छेले भन्दैन कसैको मनको कुरा के हो तिम्रो 101 उपाय भन्छु क्लास भएको भए त म सोध्थे ठीक छ है कसैको मनको कुरा निकाल्नु छ भने मेरो विचारमा मेरो उपायले तिमीलाई के गर्नुपर्ने हुन्छ उसलाई उसकै नजरले हेर्नुपर्ने हुन्छ
जस्तै उसले जेलाई एक्स भन्छ तिमी पनि एक्स भन्नु पर्यो, नो भन्छ भने नो भन्नु पर्यो, नत्र उसले आफ्नो मनको कुरा भन्नेवाला छैन। म सही या गलत भन, फटाफट बोल्न रे, फास्ट भन है। सत्य हो है, देखेको होला फिल्महरुमा तिमीहरू है। त मैले भने यहाँ पनि कहानी सेमै त छ। कुनै पनि सब्स्टान्सको कन्स्टिट्युएन्ट्स मतलब के इनसाइडको चीज निकाल्नलाई मोललाई मोलकै टर्ममा लेख्नु पर्ने हुन्छ है, मोललाई मोलकै नजरले हेर्नु पर्ने हुन्छ। म यहाँ मोललाई मोलकै नजरले हेरेर के लेख्छु हेर, यहाँ लेखे 1 मोल अफ NH3 करेक्ट। 1 मोल अफ NH3 कन्टेन्स है कतिवटा एटम छ भन फटाफट। नाइट्रोजनको 4 वटा एटम छ, हाइड्रोजनको 3 छ। म यहाँ लेखे 4 मोल्स अफ एटम। यसलाई भन्छ मोललाई मोल नजरले हेरेको है। 1 मोल NH3 मा कति मोल्स अफ एटम छ? 4 मोल्स अफ एटम। राम्रोसँग हेर। नाइट्रोजनको एटम सोधेमा म 4 को ठाउँमा कति लेख्थे भन्न, बोल्दै बोल्दैन यार। यदि म 1 लेख्थे भेरी गुड, किनकि नाइट्रोजन एउटा मात्र छ। यदि हाइड्रोजनको एटम सोधेकोमा म 4 को ठाउँमा कति लेख्थे? 3 लेख्थे, ठीक छ। यदि म यसलाई इलेक्ट्रोन सोधेकोमा म यहाँ इलेक्ट्रोन गन्थे कतिवटा छ त्यो अनुसार लेख्थे, ठीक छ। यसलाई भन्छ मोललाई मोलकै नजरले हेरेको। के गरेको बोल फटाफट, मोललाई मोलकै नजरले हेरेको, ठीक छ। अब तिम्रो काम हो वाई डायग्राम युज गर। यसको ग्राम दिएको छ क्वेश्चन मैले, ग्राममा लग्न यसको मोलिकुलर मासले मल्टिप्लाई गर। त एमोनिया का मोलिकुलर मास 17, 17 ग्राम अफ NH3 कन्टेन्स। यसलाई एटम लग्नु छ, यसलाई एनालाइज गरौँ त यो एटममा कन्भर्ट भइहाल्छ, करेक्ट भन फटाफट है। मतलब 17 ग्राम यसलाई केमा लगेको? मासमा। यसलाई केमा लगेको? नम्बरमा। वाई डायग्राम युज गरेर या रिमेम्बर फर्स्ट युज गरेर भने पनि हुन्छ, ठीक छ। अब युनिटरी मेथड एप्लाई गरौँ त युनिटरी मेथड एप्लाई गर्छौ भने तिमी 1 ग्राम को लागि निकाल। 1 ग्राम को लागि निकाल्छौ भने तिम्रो आउँछ 4 × Na डिभाइड बाइ तिमी के गर्न सक्छौ भन फटाफट 17। यस्तै गरी हामीलाई निकाल्नु छ 4.25 ग्राम को लागि, त हामी 4.25 ग्राम को लागि निकालौं त हामी लेख्छौ 4 × Na डिभाइड बाइ तिमी लेख्छौ 17 इन्टु कति लेख्न सक्छौ भन फटाफट 4.25, करेक्ट। बुझिरहेछ मेरो कुरा? सबभन्दा पहिला भन फटाफट, फास्ट एन्ड फास्ट। बुझ्यो? भन फास्ट। ल यस्तै गरे थियो सबैजना +2 मा, यस्तै गरेको होला मस्ट बी है। ल अगाडि बढौ, नेक्स्टमा जाऊ, ठीक छ। यो त तिम्रो स्टाइल भयो, तर मेरो स्टाइलले गर है। यसमा पनि बुझेन भन्छ भने मलाई आश्चर्य लाग्छ यार, +2 मा तिमीहरू के गरे थियो है? +2 मा यही स्टाइल गरे थियो कि अर्को स्टाइल गरे थियो भन फटाफट। यसमा त मैले आफ्नो स्टाइलै युज गरेको छैन यार। बोल, +2 मा यही स्टाइल गरे थियो कि फरक स्टाइल? यही स्टाइल गरे थियो, हुनै सक्दैन अर्को स्टाइल गरेको। बुझिरहेछ मेरो कुरा? त मैले यसलाई मेटे र म आफ्नो स्टाइलमा गए, क्लियर अल गरिदिएछु। ल ठीक छ। अब मेरो स्टाइल हेर तिमीहरू, मेरो स्टाइलमा के आउँछ हेर फटाफट है। यसको लागि म तिमीलाई सिकाउँछु रिमेम्बर सेकेन्ड। रिमेम्बर सेकेन्ड के को लागि काम गर्छ लेख तिमीहरू, फर कन्स्टिट्युएन्ट्स। मतलब कि कुनै पनि सब्स्टान्सको यदि इनसाइडबाट कुनै चीज निकाल्नु छ भने यसको युज हामी गर्न सक्छौँ। फर के भने मैले कन्स्टिट्युएन्ट्सको लागि गरौँ है। अब यो कन्स्टिट्युएन्टको लागि निकाल्दाखेरि हामी के लेख्न सक्छौँ? टोटल नम्बर अफ एटम्स, इलेक्ट्रोन, प्रोटोन, न्यूट्रॉन, वैलेंस इलेक्ट्रॉन, ठीक है। मैले भने टोटल नंबर अफ एटम्स, इलेक्ट्रोन, प्रोटोन एंड वैलेंस इलेक्ट्रोन निकाल्नु छ भने तिम्रो काम के हो हेर है। तिमी के गर्न सक्छौ? सबभन्दा पहिला तिमी लेख्छौ नंबर अफ मोल्स। पहिला काम हो तिम्रो नंबर अफ मोल्स लेख्ने, n लेख्ने है।
जसबाट तिमी निकाल्न खोज्छौ नि त्यसको पहिला के गर, तिमी नम्बर अफ मोल लेख। टोटल नम्बर अफ एटम्स, इलेक्ट्रोन, प्रोटोन, न्यूट्रन, भ्यालेन्स इलेक्ट्रोन कुनै निकाल्नु छ भने पहिला तिम्रो काम के हो बल, ल ठीक छ। ल है नम्बर अफ मोल्स ठीक छ, भइरहेछ मेरो कुरा। एकजना मैले बोलेकोमा दुःख लागिरहेछ है, ठीक छ के गर्ने यार, मैले बोलेकोमा दुःख लागिरहेछ, के बोलेको मैले हेपेको त होइन, ठिकै छ, मान्छेले फिलिङ बुझ्दैन त्यसै हो है, कसै कसैलाई दुःख लाग्न सक्छ, जे गरे पहिला ठिक छ, तिमीहरूलाई खाइ बक्सियोस् होइ बक्सियोस् भन्नुपर्ने भयो है, ठिक छ। ल हँसाउँछ यार है। नम्बर अफ मोल्स एन, सबभन्दा पहिले तिमी जसबाट निकाल्छौ त्यसको नम्बर अफ के लेख्ने, मोल लेख्ने, ठिक छ। त्यसपछि तिम्रो काम के हो, जे तिमीलाई चाहिन्छ नि, जे तिमीलाई चाहिएको छ है, त्यो कतिवटा छ एउटामा, मतलब मोलिकुल छ भने मोलिकुलको एउटामा, एटम छ भने एटमको एउटामा है, त्यो चिज जुन हामीलाई निकाल्नु छ त्यो कतिवटा छ त्यो मल्टिप्लाई गर है, नम्बर अफ। अब तिमीलाई के चाहिएको छ हेर यहाँ, यदि हामीलाई एटम चाहिएको छ भने एटम के चाहिएछ है, एटम्स। यदि इलेक्ट्रोन चाहिएछ भने इलेक्ट्रोन, प्रोटोन चाहिएछ भने प्रोटोन के चाहिएछ है, इन वन मोलिक्यूल और के आयन, या तिमी के भन्न सक्छौ भन फटाफट है, वन मोलिक्यूल या आयन या के भन्न सक्छौ एटम अफ द सब्सटेंस, अफ द सब्सटेंस। मतलब मैले भने तिमीलाई जसबाट निकाल्नु छ त्यसको नम्बर अफ मोल लेख, त्यसपछि तिमीलाई जे निकाल्नु छ त्यो मल्टिप्लाई गर गनेर, कि त्यसको एउटामा त्यो चिज कतिवटा छ त्यो गनेर मल्टिप्लाई गर, र त्यसपछि लास्टमा वाइ डायग्रामको युज गर्ने। अब हेर म पहिला यहाँसम्म बुझाइदिन्छु, यति गर्नुको मतलब हो त्यो चिजको मोल आयो जुन तिमी निकाल्न खोजिरहेछौ है। कुनै पनि सब्सटेंसको इनसाइडबाट तिमी कुनै चिज निकाल्न खोज्छौ भने पहिला त्यो सब्सटेंसको मोल लेख, त्यसपछि जे चाहिन्छ त्यो गन कि एउटामा कतिवटा छ मल्टिप्लाई गर, र त्यो मल्टिप्लाई गरिसकेपछि हाम्रो के आयो, त्यो चिजको मोल आयो। तर हामीलाई मोल यहाँ भनेको छैन, हामीलाई नम्बर निकाल्नु छ, तर हामी वाइ डायग्राम युज गरेर केले मल्टिप्लाई गर्छौँ यहाँ भन फटाफट, एनए लिएर, करेक्ट। बाइ द वे हामीलाई जुन छ नि यहाँ नम्बर निकाल्नु छैन, मानो मैले भने यहाँ नम्बर निकाल्नु छैन, सपोज गर हामीलाई मास निकाल्नु छ, कलर म चेन्ज गरौँ, मानो कि यहाँ हामीलाई मास निकाल्नु छ, करेक्ट, राम्रोसँग हेर, यदि मास निकाल्नु छ भने यहाँ हामी कतिले मल्टिप्लाई गर्छौँ भन फटाफट, मोलार मास लिएर, मोलार मास लिएर, करेक्ट। यदि हामीलाई भोल्युम निकाल्नु छ भने हामी कतिले मल्टिप्लाई गर्छौँ भन फटाफट, 22.4 लिएर। यति काम मात्र गर, यसले म क्वेसनबाट क्रिस्टल क्लियर गर्छु, टेन्सन नलिऊ है, ठिक छ। त ल हेर क्वेसनबाट यसलाई हामी क्लियर गरौँ। जस्तै हेर हामीलाई अहिले निकाल्नु थियो के भन, क्वेसनमा टोटल नम्बर अफ एटम्स चाहिएको थियो, तर यो जुन टोटल नम्बर अफ एटम चाहिएको थियो यो केबाट चाहिएको थियो भन फटाफट, एमोनियाबाट। त एमोनियाबाट चाहिएको छ भने पहिला तिमी लेख नम्बर अफ मोल्स अफ एमोनिया, करेक्ट। एन को मतलब हो नंबर अफ मोल, म शॉर्ट फॉर्म नोटेशन यूज कर रहे छु, दिस इज द नंबर अफ मोल अफ एमोनिया। अब हेर हामीलाई त एटम चाहिएको छ, त एउटा एमोनिया मोलिकुलमा एटम कतिवटा भन फास्ट, बोल्न, एउटामा कतिवटा छ, 4 वटा, त मल्टिप्लाई मैले कतिले गरे, 4 ले, क्लियर छ। अब यो 4 ले मल्टिप्लाई गर्नुको मतलब यति पार्ट हो तिम्रो मोल्स अफ एटम भयो, के भने मैले बोल फटाफट, मोल्स अफ एटम भन्छु है। तर हामीलाई मोल्स अफ एटम हैन, नम्बर अफ एटम चाहिएको छ, जसकारण म लास्टमा वाइ डायग्राम युज गर्छु र एनए ले मल्टिप्लाई गरेको, करेक्ट, ठीक छ, बुझिरहेछ मेरो कुरा। यदि बाइ द वे मलाई यहाँ नाइट्रोजनको एटम चाहिएको भए म 4 को ठाउँमा कति युज गर्थे, 1। यदि मलाई हाइड्रोजनको एटम चाहिएको भए म 4 को ठाउँमा कति युज गर्थे, 3।
यदि मलाई इलेक्ट्रोन चाहिएको भए म यहाँ इलेक्ट्रोन गन्थे कि NH3 मा कतिवटा इलेक्ट्रोन हुन्छ, नाइट्रोनको एटोमिक नम्बर 7 7 त 7 वटा इलेक्ट्रोन, हाइड्रोजनमा एउटा इलेक्ट्रोन, हाइड्रोजन छ 3 वटा त 7 + 3 कति हुन्छ 10। त यहाँ म कतिले मल्टिप्लाई गर्थे भन, यदि इलेक्ट्रोन चाहिएको भए यहाँ म कतिले मल्टिप्लाई गर्थे 10 ले। क्लियर छ, बुझ्यो सबैजना हेर है। त अब हेर यसको क्याल्कुलेसन गरौँ। यसको क्याल्कुलेसन गर्छ भने हामीसँग मोल गिभेन छैन, हाम्रो क्वेसनमा हामीसँग मास गिभेन छ। त मासबाट मोल निकाल्ने आइडिया त हामीले आउँछ। त वेट इन ग्राम 4.25 दिएको छ र मोलार मास हाम्रो कति हो 17। मतलब वेट इन ग्राम बाई मोलार मास भनेको नम्बर अफ मोल आयो। त हाम्रो इन्टुमा यहाँ के छ 4 र इन्टुमा तिमी के लेख्न सक्छौ 6 × 10 को पावर कति 23। करेक्ट है। अब 4 यो सबैजना बुझेछ, काटकुट अब गरौँ। 4.25 र 4 मिलेर यसलाई चट गर्छौँ, एन्सर कति आयो 6 × 10 को पावर 23। क्लियर छ सबैलाई? भन फटाफट, फास्ट एन्ड फास्ट। कुनै पनि क्वेसनको लागि एक लाइन गर्ने हो, एक लाइन भन्दा बढी जानेवाला छैन, हेर्न सक्छौ मजाले। भन फटाफट फास्ट। क्लियर छ? बुझ्यो सबैजना? वाइ टाइप गरौ फास्ट। अर्को क्वेसनबाट अझ क्लियर गर्छु यसलाई। मतलब यहीँमा हामीले मानौ एक्स्ट्रा कामहरू गर्नु पर्यो भने, जस्तै यहीँमा हामीलाई म एउटा एक्स्ट्रा काम गरिदिन्छु ल। मैले एक्स्ट्रा काममा मैले यहाँ के गर्न सक्छु हेर, एक्स्ट्रा काम मानौ हामीलाई निकाल्नु छ टोटल नम्बर अफ एन एटम। ल भन त, टोटल नम्बर अफ एन एटम निकाल्नु पर्यो भने हामी के गर्छौँ भन फास्ट। तिम्रो आफै भन्न सक्छौ। टोटल नम्बर अफ एन एटम निकाल्न चाहन्छौ भने तिमीलाई के गर्नु पर्यो, पहिला नम्बर अफ मोल अफ NH3 लेख्नु पर्यो। त्यसपछि एन कतिवटा छ भन फटाफट, एउटा छ त 1 ले मल्टिप्लाई, त्यसपछि NA ले मल्टिप्लाई। करेक्ट। बाँकी कहानी सेम छ कि फरक छ भन है। यस्तै गरी अब यसलाई क्याल्कुलेसन गरिहाल्छु। यस्तै गरी टोटल नम्बर अफ मानौ तिमीलाई H एटम निकाल्नु छ, फेरि कहानी सेमै हुन्छ। नम्बर अफ मोल अफ NH3 गर्छौ, इन्टुमा तिमी 3 गर्छौ, इन्टु NA गर्छौ। करेक्ट। क्लियर छ सबैलाई? भन क्लियर छ? भेरी गुड है। यो मैले एक्स्ट्रा काम गरेको हो, नचाहिएको चिज गरेको यहाँ। ठिक छ ल। मैले नेक्स्ट क्वेसनमा गएँ। टोटल नंबर 1 ml of hydrogen gas at NTP contains about हेर हामीलाई हाइड्रोजन ग्यास को मात्रा H2 दिएको छ, तिमी हेर्न सक्छौ। यस तरिका हामीलाई यहाँ H2 गिभेन छ, हेर फटाफट। H2 हामीसँग गिभेन छ र हामीलाई निकाल्नु पर्ने सबैमा छ एटम। तिमी राम्रोसँग हेर। मलाई तिमी भन H2 भनेको के हो, मोलिक्युल हो। ठीक छ। र एटम भनेको त्यसको के हो, कन्स्टिट्युएन्ट हो। करेक्ट। किन मोलिक्युलमा एटम निकाल्नु छ मतलब कन्स्टिट्युएन्ट निकाल्नु छ। त हामी रिमेम्बर के युज गर्छौ भन फटाफट, सेकेन्डै युज गर्छौ। त यहाँ पनि तिमी रिमेम्बर सेकेन्ड युज गर, किनकि कन्स्टिट्युएन्ट चाहिएको छ। त म लेखे यहाँ टोटल नम्बर अफ एटम्स। टोटल नम्बर अफ एटम्स इक्वल टू तिमी के लेख्न सक्छौ भन फटाफट, नम्बर अफ मोल अफ H2 इन्टु है। पहिला H2 बाट निकाल्नु छ त नम्बर अफ मोल अफ H2 लेखेको। हाइड्रोजन H2 छ कतिवटा हाइड्रोजन हेर, H कतिवटा छ H2 मा भन फटाफट है। H2 मा H कतिवटा छ, दुईटा, त इन्टु 2 गरेको है। र हामीलाई नम्बर चाहिएछ त इन्टु NA गरेको। क्लियर छ सबैलाई? भन फास्ट है। ल तर हामीलाई मोल यहाँ गिभेन छैन, हामीसँग के गिभेन छ, भोल्युम। त भोल्युमबाट मोल निकाल्न फर्मुला के छ, भोल्युम अफ ग्यास इन लिटर बाई 22.4 तिमीहरू पढेको होला। त पहिला 1 लाई हामी 1000 ले डिभाइड गरौ र यसलाई लिटरमा लगौ, त्यसपछि हामीले 22.4 ले डिभाइड गरौ, मोलमा जान्छ। करेक्ट है। इन्टुमा म 2 लेखे र इन्टुमा यहाँ के लेख्छु 6 × 10 को पावर 23। यो त लाइन गर्ने हो, माथिको लाइन त म बुझाउनलाई गरिरहेछु। ठिक छ। अब यसलाई तिमी काटकुट त मजाले गर्न सक्छौ। यो 6 ले 11.2 लिएर क्यान्सल गर्छ। ठिक छ। र यो 1000 भनेको यहाँ तल हो,
तो 1000 भनेको तल हो भने माथि जान्छ भने यो 10 को पावर 23 लाई 20 बनाउँछ। क्लियर छ? अब मलाई 6 लाई 11.2 ले डिवाइड गर्नु पर्यो। त 6 लाई 11.2 ले डिवाइड गरेपछि 0 point समथिङ आउँछ। त 0 point समथिङ इन्टु 10 को पावर 20 भएको अप्सन खोजो, कहाँ छ? खोज, बोल यार। 0 point समथिङ इन्टु 10 को पावर 20 भएको अप्सन कतिवटा? 0 point समथिङ कि 0.5 को करिबमा आउँछ। किन 6 लाई 11.2 ले डिवाइड 11 नै मान न, डिवाइड करिबमा आउँछ। तो 0.5 इन्टु 10 को पावर 20 भएको आन्सर अप्सन खोजो, यहाँ छ। हामीले त्यतिले मात्र आन्सर मिलिहाल्थ्यो नि। त मसँग फुर्सद छ कि म क्याल्कुलेसन गरेर बस्छु? बोल्न, हामी त हेरेर मिलाउन सक्छौं मजाले। क्लियर छ सबैलाई? यो लाइन गर्ने हो कुनै पनि क्वेशनमा है, यो लाइन एक लाइन गर्ने कन्स्टिट्युएन्ट वालामा र रिमेम्बर फर्स्ट त तिमीलाई थाहा भइसकेछ। करेक्ट? क्लियर छ? ल म नेक्स्ट मा जाऊ। नेक्स्ट में गए है, मजा आयो, भेरी गुड। ल स्क्रिनशट ल्याऊ, नेक्स्ट में जाओ। 4.5 मोल अफ इथाइन दिएछ। इथाइन भनेको तिमी के बुझ्छौ भन फटाफट। इथाइन भनेको हाम्रो हो C2H2। अर्गेनिक केमिस्ट्री तिमीहरु पढिसकेछौ जस्तो मलाई लाग्छ है। C2H2 भनेको इथाइन हैन हाम्रो। भेरी गुड। त C2H2 भनेको हाम्रो इथाइन हो र यसमा हामीलाई चाहियो मास अफ हाइड्रोजन। मलाई भन C2H2 मा H को मास चाहिन्छ। त मलाई भन H भनेको कन्स्टिट्युएन्ट्स हो कि हैन? बोल फटाफट फास्ट बोल। C2H2 मा H कन्स्टिट्युएन्ट हो। यति मात्र तिमीलाई छुट्याउनु पर्यो कि यो कन्स्टिट्युएन्ट हो कि हैन, बाँकी सबै मेरो जिम्मा छ। त्यो त म जिम्मा लिएर तिमीलाई जुन छ नि सिकाउने काम मेरो हो। कन्स्टिट्युएन्ट हो र कन्स्टिट्युएन्ट को कुनै पनि चीज निकाल्न रिमेम्बर सेकेन्ड युज गर्ने, मजाले आन्सर आउँछ है। ल त म यहाँ के भने हेर त फटाफट। हामीलाई चाहिएको छ टोटल, राम्रोसँग हेर, मास अफ H। टोटल मास अफ H चाहिएको छ, केबाट निकाल्नु छ? C2H2 बाट। त पहिला नम्बर अफ मोल अफ C2H2 लेख र H यहाँ कतिवटा छ भन फटाफट? दुईटा, त इन्टु 2 लेख। यसको मिनिङ के आयो? दिस इज द नम्बर मोल अफ H भयो। यति गर्नुको मतलब H को मोल आयो। र लास्टमा मलाई अब के भन्नु? के मल्टिप्लाई गर्ने? गर्ने कि मोलार मासले गर्ने भन? मोलार मासले, किन हामीलाई यहाँ मास चाहिएको छ है। म यहाँ के गर्छु? मोलार मास अफ H ले मल्टिप्लाई गरेँ मैले। क्लियर छ है? ल यहाँ यसको मोले गिभेन छ, संयोग हेर। इन्टुमा कति छ? 2 र इन्टु मोलार मास हाइड्रोजनको कति हुन्छ? 1। यही तो आन्सर यार। एक्जाममा के यो पुरा लेखेर बस्छ? यो लाइन गरेर बस्छ भन्न? क्लियर छ सबैलाई? अब कतिजनाले यो भनेको होला सर H2 किन लिनु भएन? त म H2 लिएर पनि ट्राई गर्छु, सेम एन्सर आउँछ कि फरक आउँछ हेर्दै जाऊ तिमीहरु है। जस्तै तिमीलाई कसैले यहाँ भन्थ्यो सर H2 किन लिनु भएन? त ल्याउ न H2 यार, के जान्छ मेरो है। H2 करेक्ट है। त यहाँ लेख न है तेरीका, इक्वल टु लेखेपछि यस्तो इक्वल टु आउँछ यार, गजबको इक्वल टु आउँछ। इक्वल टु नम्बर अफ मोल अफ H2 है तेरीका। C2H2 H2 कतिवटा छ हेर। H2 हाम्रो कतिवटा छ यहाँ? एउटा H2 छ हेर। H चाहिँ दुईटा छ तर H2 चाहिँ एउटा छ। त मैले यहाँ H2 1 छ त 1 लेखेको, ठीक छ। अब यहाँ मल्टिप्लाई तिमी के रे गर्छौ भन फटाफट? मोलार मास अफ H2 करेक्ट निकाला। सेम आन्सर आउँछ कि आउँदैन हेर। 4.5 इन्टु 1 इन्टु कति? 2 ग्राम। मलाई भन माथिको र तलकोमा कुनै फरक छ? बोल फटाफट। जे गर कुरा एन्सर सेमै आयो कि आएन? ठीक छ, बुझेछौ सबैजना? मजाले मस्त भएर बुझ्यो। जे निकाला H2 निकाला H निकाला, त्यो त एउटै कुरा आउँछ। नम्बर वाला केसमा त फरक आउँथ्यो। ठीक छ, बुझेछौ सबैजना मजाले मस्त भएर? त एक लाइनमा हाम्रो आन्सर आउन फिक्स छ कि छैन भन फटाफट फास्ट। म्याक्सिमम एक लाइन हो, एक लाइन भन्दा बढी हामीले कुनै पनि क्वेशनको लागि गर्नु पर्दैन। यसको लागि तिमीलाई यति मात्र याद राख्नु छ, रिमेम्बर फर्स्ट एन्ड रिमेम्बर सेकेन्ड। फर्स्ट चाहिँ कन्भर्टको लागि गर्छौं
र कन्स्टिट्युएन्ट निकाल्नु छ भने रिमेम्बर सेकेन्ड युज गर्छु। एकदम राम्रो बुझे सर, एकदम राम्रो, भेरी गुड, थ्याङ्क यू। ल है नेक्स्टमा जाउँ हामी त, स्क्रिनसट लिइहाल्यो। नेक्स्टमा जाउँ, नेक्स्ट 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 प्रब्लम बेस्ड अन केमिकल इक्वेसन। त मैले एउटा केमिकल इक्वेसन बेस्ड प्रब्लम सल्भ गर्नलाई म यहाँ के गरेछु राम्रोसँग तिमी हेर। एउटा मैले ब्यालेन्स केमिकल इक्वेसन लिएछु, यो हाम्रो ब्यालेन्स्ड हो है, यो केमिकल इक्वेसन ब्यालेन्स छ, ठीक छ। अब यस्तो खाले प्रब्लम तिमीहरू प्लस 2 मा सल्भ गरेको हुनुपर्छ। यस्तो खाले प्रब्लम सल्भ गर्न तिमी के गरेथ्यौ, ए को ए मोलले बी को बी मोलसँग कम्बाइन गरेर सी को सी दिन्छ, डी को डी दिन्छ है, र त्यसपछि ग्राममा, नम्बरमा है, भोल्युममा जेमा लग्नु छ लगेर युनिटी मेथड एप्लाई गरेर प्रब्लम तिमी सल्भ गरेछौ। याद गर, इतिहास पल्टो। करेक्ट बोल्न हो कि हैन भन्न। यस्तै गरेछ कि फरक गरेछ? ब्याक पेज ल स्क्रिनशट लिइहाल अमरेश यादव। ठीक छ, तिमीले प्रब्लम सल्भ गरेथ्यौ कसरी है, मतलब युनिटी मेथड एप्लाई गरेर प्रब्लम सल्भ गरेथ्यौ, तर म त्यो गर्नेवाला छैन। मेरो स्टाइलले के भन्छ, कुनै पनि इक्वेसन बेस्ड प्रब्लम आयो भने तिम्रो काम के हो, मोल बाय स्टोइचियोमेट्रिक कोएफिसिएन्ट को रेशियो इक्वेट गर्ने। के गर्ने बोल, मोल बाय स्टोइचियोमेट्रिक कोएफिसिएन्ट को रेशियो इक्वेट गर्ने, ठीक छ है। मोल बाय स्टोइचियोमेट्रिक कोएफिसिएन्ट को रेशियो हेर, जस्तै हेर म यहाँ के लेखे, मोल बाय स्टोइचियोमेट्रिक कोएफिसिएंट अफ तिमी के लेख्छौ, ए इक्वल टू मोल बाय स्टोइचियोमेट्रिक कोएफिसिएंट अफ के लेख्छौ, बी इक्वल टू मोल बाय स्टोइचियोमेट्रिक कोएफिसिएंट अफ के लेख्छौ, सी इक्वल टू मोल बाय स्टोइचियोमेट्रिक कोएफिसिएंट अफ के लेख्छ, डी। करेक्ट, ठीक छ। दैट इज हामी यहाँ के लेख्न सक्छौ भनौं, मोल अफ ए बाय कति भयो, यसको मतलब ए इक्वल टू मोल ऑफ बी बाय डी इक्वल टू मोल ऑफ सी बाय डी बाय। याद करा, इतिहास पलटो। करेक्ट, ठीक छ। दुनिया उल्ला तिम्रो मलाई भन्न सक्छौ, तर मलाई भन्ने दिन देख्वाला छैन, यो कुरा बुझिराख। यस्तै गरेको, ठीक छ, यस्तै गरेथ्यौ प्लस 2 मा, यस्तै गरेथ्यौ यसले, ठीक छ है। ल यो त पक्कै जुन छ नि गरे छैन होला, भर्खर त मैले लास्ट इयर देखि सिकाउन थालेको, ठीक छ। ओरेस मेरो लास्ट इयर देखि त मैले जुन छ सबैले सिकाउन थाले, स्टुडेन्टलाई त जमानादेखि सिकाइरहेको छु है। ल त मैले भन्न खोजेको चीज के हो, कुनै पनि ब्यालेन्स केमिकल इक्वेसनमा मोल बाय स्टोइचियोमेट्रिक कोएफिसिएन्ट को रेशियो जुन पनि रिएक्टेन्ट र प्रोडक्ट मस्ट बी के हुन्छ, इक्वल हुन्छ। रेसबाट इधरको कुनै पोसिबिलिटी छैन। स्टोइचियोमेट्रिक कोएफिसिएन्ट हुन्छ रिएक्टेन्ट र प्रोडक्टको अगाडिको नम्बर ब्यालेन्स केमिकल इक्वेसनमा जुन सबैलाई थाहा छ, ठीक छ। अब हेर, यो भइसकेपछि यो बुझ्यो सबैजना, स्क्रिनशट लिइहाल भने म नेक्स्ट स्लाइडमा जान्छु, क्वेशनबाट यसले क्लियरिफाई गर्छु। करेक्ट, the amount of KClO3 required to produce 9.6 gram of oxygen by decomposition of KClO3 is के छ हेर, KClO3 को कति को डिकम्पोजिसन हुनुपर्छ, 9.6 ग्राम O2 दिनलाई। याद गर, म त इक्वेसन बेस्ड प्रब्लम हो, त पहिला इक्वेसन लेखौ, KClO3 ले के दिन्छ, KCl प्लस O2 दिन्छ। करेक्ट, यसलाई ब्यालेन्स गर, यहाँ 2 हुन्छ, यहाँ 2 हुन्छ, यहाँ 3 हुन्छ, ब्यालेन्स भयो। तिम्रो स्टाइलले के भन्छ, पहिला क्लासिकल स्टाइल 2 मोल्स ले यहाँ कति मोल्स दिन्छ भन फटाफट, 3 मोल्स। यो दुईटै स्टाइल गर्नुको एउटा मात्र कारण छ, कसैले मलाई यो दोष नलगाओस् कि सरले मेरो लागि केही गर्नु भएन, तिम्रो लागि क्लासिकल वालाको लागि पनि काम गरिरहेछौ र मोडर्न वालाको लागि पनि काम गरिरहेछौ, ठीक छ। ल हेर, त यहाँ जुन छ नि 2 मोल भन्दाखेरि 2 इन्टु कति ग्राम, 130 का 2 इन्टु 122.5 ग्राम यसको मोलिकुलर वेट भयो, र यहाँ 3 इन्टु हामी कति ग्राम भन्न सक्छौ भन फटाफट, 32 ग्राम। करेक्ट, त यो गिभेन छ, यो निकाल्नु छ, त्यसलाई उल्टा गरी लेखौं, त 3 इन्टु 32
2 ग्राम O2 दिनलाई यो कति चाहिन्छ 2 into 122.5 ग्राम चाहिन्छ KClO3 त्यसो भए 1 ग्राम दिनलाई कति चाहिन्छ भन फटाफट 1 ग्राम दिनलाई 2 into 122.5 डिवाइड बाई 3 into कति हुन्छ 32 ग्राम करेक्ट त्यसो भए हामी के भन्न सक्छौं 9.6 ग्राम दिनलाई कति चाहिन्छ भन त 2 into हामी भन्छौं 122.5 डिवाइड बाई हामी के भन्न सक्छौं 3 into कति 32 र इन्टु मा तिमी भन्न सक्छौ 9.6 ग्राम करेक्ट के मलाई भन तिम्रो यस्तै गरे थियो प्लस 2 मा कि अर्कै कसै गरे थियो यही हो ठीक छ ल यसमा मलाई बुझाउनु पर्ने लाइक केही छ बोल्न फटाफट फास्ट यसमा केही बुझाउनु पर्ने छैन नि यो त पहिलादेखि बुझिरहेछ यार त्यसो भए यहाँ किन पर्नु हो कि हैन ल ठीक छ ल त यसलाई म इरेज गर्दिन्छु सबै है एकैपल्ट म इरेज अल गर्दिए र म आफ्नो स्टाइल गरे हाम्रो क्वेशन के थियो र 2 KClO3 बैलेंस गरेर म लेखिदिएछु 2 KCl + 3 O2 ठीक छ मेरो स्टाइलले के भन्थ्यो यो निकाल्नु छ र यो दिएछ भने दुईटैको मोल बाइ स्टोइचियोमेट्री इक्वेट गर त म यहाँ लेखे मोल बाइ स्टोइचियोमेट्री कोएफिशिएंट अफ KClO3 इक्वल टू लेखे भन फटाफट इक्वल टू है ठुलो इक्वल टू लेखेको मोल बाइ स्टोइचियोमेट्री कोएफिशिएंट अफ O2 करेक्ट क्लियर छ सबैलाई है यही त सिकाएको तिमीहरुलाई है अब यसलाई म 1 बाइ स्टोइचियोमेट्री इन्टु मोल पनि पढ्न पाउँछु भन फटाफट फास्ट है अब तिमीहरुसँग त बोल्न पनि मलाई डर लाग्छ कतिजनालाई मनमा दुख लागिन्छ तिमीहरु त अब नभन्नु पर्यो तपाईहरु हजुरहरु भन्नु पर्यो हजुरहरुले भन्नु बक्सियोस् है ठीक छ ल है 1 बाइ स्टोइचियोमेट्री इन्टु मोल पढ्न पाइन्छ र यसको स्टोइचियोमेट्री हो कति 2 हो 1 बाइ स्टोइचियोमेट्री ठाउँमा 1 बाइ 2 लेखेको क्लियर छ सबैलाई क्लियर छ भन फटाफट क्लियर छ है 1 बाइ स्टोइचियोमेट्री 1 बाइ 2 मोल को लागि अब के गर्ने हुन तिमीहरु कतिजना यहाँको 2 मोल बुझ्छ यहाँ 2 राख्दिन्छ यस्तै गरी 1 बाइ 3 इन्टु 3 राख्दिन्छ काम खल्लास गर्दिन्छ है मतलब के यो जुन तिमी मोल 1 बाइ स्टोइचियोमेट्री लेखिसकेपछि यो मोल भनेको अगाडिको स्टोइचियोमेट्री हैन यहाँ मोल भन्नुको मतलब अगाडिको स्टोइचियोमेट्री हैन यहाँ मोल भन्नुको मतलब KClO3 को कुरा भइरहेछ स्टोइचियोमेट्री को काम खल्लास भइसकेछ किनकि हामी 1 बाइ स्टोइचियोमेट्री लेखिसकेछु करेक्ट अब मोल को लागि हामीले कुन फर्मुला अप्लाई गर्नुपर्छ वेट वाला किनकि वेट निकाल्नु छ के निकाल्नु छ बोल वेट निकाल्नु छ बुझिरहेछ मेरो कुरा है अब हेर वेट इन ग्राम हामीलाई निकाल्नु छ डिवाइड बाइ तिमी यहाँ कति लेख्न सक्छौ मोलिकुलर मास मतलब 122.5 ठीक छ यस्तै गरी इक्वल टू मा जाऊ त इक्वल टू मा जान्छौ भने स्टोइचियोमेट्री यसको 3 भएको कारणले 1 बाइ स्टोइचियोमेट्री 1 बाइ 3 र इन्टु मा मैले के लेखेको भन फटाफट मोल को वेट वाला फर्मुला वेट इन ग्राम कति छ 9.6 डिवाइड बाइ मोलिकुलर वेट हो कति 32 क्लियर छ है मतलब के मैले यहाँ तिमीहरुलाई यसलाई यस्तो गरी लेखेछु यसलाई यस्तो पनि लेख्न म सक्छु नि त 1 बाइ स्टोइचियोमेट्री इन्टु मोल कसको KClO3 को यस्तै गरी यसको पनि तिमी लेख्न सक्छौ 1 बाइ स्टोइचियोमेट्री इन्टु मोल कसको O2 को करेक्ट बोल्न यार क्लियर छ यो बुझाएको ठीक छ है अब यहाँ तिमीहरु राम्रोसँग हेर यहाँ तिमी राम्रोसँग हेर्छौ भने क्लियर यो भयो 1 बाइ स्टोइचियोमेट्री वाला पार्ट र यो भयो हाम्रो मोल वाला पार्ट करेक्ट यो पनि हाम्रो 1 बाइ स्टोइचियोमेट्री वाला पार्ट र यो भयो मोल वाला पार्ट क्लियर छ सबैलाई क्लियर छ स्टोइचियोमेट्री भनेको के हो गजब कुरा गर्छ यार स्टोइचियोमेट्री भनेको के हो बैलेंस केमिकल इक्वेशनमा जुन अगाडिको नम्बर हुन्छ यहाँको स्टोइचियोमेट्री के हो भन फटाफट 2 भनेको स्टोइचियोमेट्री कोएफिशिएंट हो यहाँ पनि यो 2 भनेको स्टोइचियोमेट्री कोएफिशिएंट हो र यहाँ पनि यो 3 भनेको स्टोइचियोमेट्री कोएफिशिएंट हो अब के बुझाउ भन बुझ्यो मेरो कुरा
ल अब यसलाई काटकुट गर त मजाले काटकुट गर्न सक्छौँ हामी। काटकुट गर्नलाई तिमीलाई के गर्नु पर्यो हेर है, यो 3 र यो 32 यो पहिला पोइन्ट हटाइहाल्छौ, पोइन्ट हटायो भने यहाँ 10 आइदिन्छ, यसले यसलाई काटिहाल्यो। 3 × 32 भनेको 96, 96 ले 96 लाई काटियो। देयरफोर वेट इक्वल टु हाम्रो कति आयो भन फटाफट, वेट इक्वल टु यो र यो मल्टिप्लाई भयो 240 245 बाई डिभाइड बाई 10 भएपछि कति आउँछ भन फटाफट, 24.5। क्लियर छ? एक्जाममा तिमी सबै पापड बेलेर बस्छ कि यो लाइन गर्छ भन फटाफट है, बोल न। ठिक छ बुझेछ मेरो कुरा? कुन लाइन गर्ने, यो लाइन गर्ने कि पुरा इतिहास लेखेर बस्ने? ल है, नेक्स्टमा जाऊ त। सबैलाई क्लियर छ? वाइ टाइप गरिहालौ। ल नेक्स्टमा जाऊ, नेक्स्ट। ठीक छ, हामीले भने छ CO2 को भोल्युम निकाल। जब 1 ग्राम जुन छ नि के हुन्छ हेर, 1 ग्राम क्याल्सियम कार्बोनेट डिकम्पोज हुँदाखेरि कति भोल्युम दिन्छ हेर फटाफट। CaCO3 ले हामीलाई दिन्छ CaO + CO2। यहाँ त इक्वेसन ब्यालेन्सै छ, केही गर्नु परेन। हामीसँग यो गिभेन छ र हामीलाई निकाल्नु पर्ने यो छ। मैले सिकाएको कन्सेप्टले भन्छ तिमी मोल बाइ स्टोइचियोमेट्रिकको कन्सेप्टबाट गर, मोल बाइ स्टोइचियोमेट्रिक कन्सेप्टबाट गर। मैले सिकाएको कन्सेप्टले भन्छ यसको अगाडि भन्छ 1 छ, 1 बाइ स्टोइचियोमेट्रिक 1 बाइ 1 लेख। मोलको लागि फर्मुला लेख, वेट इन ग्राम बाइ मोलिकुलर वेट 100 है। यसको स्टोइचियोमेट्रिक कोएफिशिएन्ट 1 छ त 1 बाइ स्टोइचियोमेट्रिक 1 बाइ 1 र यहाँ भोल्युम निकाल्नु छ त भोल्युम अफ ग्यास इन लिटर बाइ 22.4। यो लेखेको कसले बुझेन भन? यो सबैजना क्लियर छ? सबैले बुझेछौ? मस्त भएर बुझेछौ भन फटाफट। वाइ टाइप गरौ, वाइ टाइप गरौ। मैले लेखेको 1 बाइ स्टोइचियोमेट्रिक 1 बाइ 1 किनकि अगाडि 1 छ यार। ओके ठीक छ। यहाँ लेखेको मोलको फर्मुला वेट वाला किनकि वेट गिभेन छ। यसको अगाडि पनि 1 छ त 1 बाइ स्टोइचियोमेट्रिक 1 बाइ 1 र यहाँ म भोल्युम वाला फर्मुला लेखेछु किनकि हामीलाई भोल्युम निकाल्नु छ। हुन त तिमीहरू आफै सोच न, मलाई 1 बाइ 1 लेखेर फाइदा के छ? त्यही पनि म 1 बाइ 1 लेखेछु। किन? किनकि तिम्रो दिमागमा एउटा कन्सेप्ट पर्मानेन्ट बस्छ जसबाट इरर आउँदैन, जसकारण म 1 बाइ 1 लेखेको। न त किन 1 बाइ 1 लेख्थे? ठीक छ है। अब यसलाई तिमी काटकुट गरेर मजाले एन्सर निकाल्न सक्छौ। यसलाई काट्छौ भने भोल्युम इक्वल टु आउँछ 22.4 बाइ कति छ भन फटाफट, 100 लिटर। करेक्ट। तर यस्तो खाले एन्सर छैन, एमएल मा छ सबै एन्सर। र हामी के गर्छौं, 224 डिभाइड बाइ हामी कति गर्न सक्छौं, 100 इन्टु कति गर्छौं भन फटाफट, 1000। तो यो भयो एमएल। 20 ले 20 ले खायो, 224 एन्सर आयो, बी एन्सर। क्लियर छ? सबैले क्लियर हुनुपर्छ मेरो विचारमा भन फटाफट फास्ट। क्लियर छ? क्लियर छ? क्लियर छ है। वाइ टाइप गरिहालु सबैजना। क्रिस्टल क्लियर छ? भेरी गुड। ल नेक्स्टमा गए म। यसको लागि तिमीलाई यो लाइन मात्र गर्ने हो, कहीं पनि यो भन्दा बढी गर्न जरुरी छैन है। नेक्स्टमा म गए। नेक्स्ट, हाउ मेनी मोल्स अफ एमोनिया क्यान बी प्रोड्युस फ्रम 8 मोल्स अफ के भनेछ, हाइड्रोजन रिएक्टिङ विथ नाइट्रोजन भनेछ। करेक्ट। मतलब N2 ले के गरेछ भन फटाफट, H2 सँग रिएक्सन गर्छ, डाइरेक्टली म बैलेंस केमिकल इक्वेशन लेख दिए। ठीक छ? ठीक छ। हाउ मेनी मोल्स अफ एमोनिया क्यान बी प्रोड्युस, 8 मोल्स अफ हाइड्रोजन। ठीक छ, रिएक्टिङ विथ नाइट्रोजन। यसको र यसको काम छ, हामीले दुईटाको काम छ है। यसको 1 बाइ स्टोइचियोमेट्रिक कति हुन्छ, 1 बाइ 3। यसको मोले दिएछ 8 मोल, यसको स्टोइचियोमेट्रिक कोएफिशिएन्ट कति छ, 2। त 1 बाइ स्टोइचियोमेट्रिक 1 बाइ 2 नम्बर अफ मोल एक्स निकाल्नु। क्लियर छ? जसले पनि गर्न सक्छ जस्तो मलाई लागिरहेछ। सकिन्छ भन फटाफट। त यो भयो हाम्रो एक्स। एक्स को भ्यालु हाम्रो कति आयो, 8 इन्टु 2 बाई कति आयो, 3। मतलब 16 बाई 3 भनेको के हुन्छ भन फटाफट, 5 पॉइंट समथिङ। सायद एन्सर कति हुन्छ, डी। क्लियर छ? मजाले बुझेछौ भन फटाफट फास्ट। रिप्लाई गरौ फास्ट। ल इरर आउँदैन। एउटा मात्र जुन छ नि यहाँ तिमीलाई एउटा फाइदा छ, इररको कुनै चान्स छैन, काट्न पनि मजा आउँछ। करेक्ट। ल पर्फेक्ट। नेक्स्टमा गए म है। नेक्स्ट, एलआर।
एलआर भनेको जुन छ नि तिमीहरू बुझ्छौ मजाले के हो एलआर भन फटाफट मतलब लिमिटिङ रिएक्टेन्ट मतलब लिमिटिङ रिएक्टेन्टमा तिमीहरू के पढेछौ त्यो रिएक्टेन्ट या रिएजेन्ट ठीक छ याद गर त्यो रिएक्टेन्ट या रिएजेन्ट जुन रिएक्सनको बेलामा पहिला सकिन्छ त्यसलाई हामी के भन्छौँ एलआर भन्छौँ बुझिरहेछौ मेरो कुरा है त्यो रिएक्टेन्ट या रिएजेन्ट जुन रिएक्सनको बेलामा पहिला सकिन्छ या कम्प्लिटली सकिन्छ त्यसलाई नै हामी एलआर भन्छौँ है यो चिज तिमीलाई राम्रोसँग थाहा छ किन एलआर भन्छौँ किनकि यसले प्रोडक्टलाई लिमिट गर्छ जसकारण यसको नाम हो लिमिटिङ रिएक्टेन्ट करेक्ट ठीक छ बुझिरहेछौ किन है एक भन्दा बढी रिएक्टेन्ट छ भने एउटा सक्यो भने अर्को छैन सक्यो एउटा सक्यो भने अर्को भए पनि रिएक्सन हुनेवाला छैन त्यस कारणले जसले जुन छ नि पहिला जुन चाहिँ पहिला सक्छ या जसले प्रोडक्टलाई लिमिट गर्छ है जुन चाहिँ कम्प्लिटली कन्ज्युम हुन्छ त्यसलाई हामी के भन्छौँ लिमिटिङ रिएक्टेन्ट ठीक छ लिमिटिङ रिएक्टेन्टको कन्सेप्टमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट तिम्रो लागि के हो यो एलआर को कन्सेप्ट त्यतिखेर मात्र युज गर्न पाउँछौ जतिखेर हाम्रो क्वेसनमा कम्तीमा दुईटा रिएक्टेन्ट गिभेन होस् कतिवटा होस् एटलिस्ट दुईटा ठीक छ है यदि दुईटा रिएक्टेन्ट गिभेन छ भने यो एलआर को कन्सेप्ट युज हुन्छ दुईटा रिएक्टेन्ट गिभेन छैन भने एलआर को कन्सेप्ट युज हुनेवाला छैन जस्तै हेर ब्याक स्लाइडमा म गए यहाँ तिमी राम्रोसँग हेर 8 मोल अफ H2 गिभेन छ है तर N2 को बारेमा केही गिभेन छ भन फटाफट छैन यदि यहाँ N2 पनि दिएको भए एलआर को कन्सेप्ट युज हुन्थ्यो के भने बोल्दा यहाँ N2 दिएको भए एलआर को कन्सेप्ट युज हुन्थ्यो कि युज हुँदैन थियो भन रिप्लाई नै आएन ठीक छ है तर यहाँ एउटा मात्र गिभेन छ त्यसैले एलआर को कुनै काम आएन दुईटा गिभेन भएकोमा हाम्रो एलआर को काम आउँथ्यो ठीक छ कम्तीमा दुईटा गिभेन हुनु पर्यो दुई भन्दा बढी जतिवटा दिए पनि केही फरक पर्नेवाला छैन र यो हाम्रो इसेन्सियल छ स्टोइचोमेट्रिक क्याल्कुलेसनमा किन यो सक्यो भने रिएक्सन सकिन्छ है त्यसैले हामीलाई सबै क्याल्कुलेसन एलआर कै आधारमा गर्नुपर्ने हुन्छ के गर्नुपर्ने हुन्छ यहाँ कन्डिसन एप्लाइड छ जसकारण एलआर को कन्सेप्ट आयो भने एलआर कै कन्सेप्टको आधारमा अरू प्रब्लम पनि तिमीलाई के गर्नुपर्ने हुन्छ सल्भ गर्नुपर्ने हुन्छ करेक्ट ठीक छ अब हेर हाम्रो कहानी यहाँ आउँछ हाउ टु फाइन्ड एलआर यसमा कतिजनाले धेरै पापर बेलेको हुन पर्छ है मतलब यसमा धेरै टेन्सन भएको होला तर तिमी मेरो स्टाइलले गर जिन्दगीमा कहिले समस्या आयो भने तिमी मलाई भन्न सक्छु लेख फर एलआर को लागि के गर्नु एलआर निकाल्न मेरो स्टाइल युज गर मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट ऑफ reactant must be list मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट ऑफ रिएक्टेंट मस्ट बी के लिस्ट ठीक छ बुझिरहेछ मेरो कुरा जुन रिएक्टेंट को मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट है जुन रिएक्टेंट को मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट को रेशियो लिस्ट हुन्छ त्यसलाई नै एलआर भन्छौ मरिगा पनि एरर यसबाट आएन तिमीहरू मलाई भन्न सक्छौ दुनिया चेन्ज भए पनि एरर को कुनै चान्स छैन करेक्ट बुझ्यो मेरो कुरा किन धेरैले टाइम भइसक्यो भने अनुभव भइरहेछ त आजलाई हामी एलआर सम्म गरौँ यो चिज तिमीहरू याद राख बाँकी हामी नेक्स्ट क्लासमा गरौँला हुन्छ ल नेक्स्टमा अब स्टप गरौँ